काइली मार्केट गएर स्पेसियल हेर आउनु भएछ। स्पेसियल हेर्नुहोस् खसीको, खसीको मासु डेढ केजी लिएर आउनु भएछ। स्पेसियल दामी रहेछ हो, दामी मासु लिएर आउनु भएछ। हेर्नुहोस् साथी हो, स्पेसियल छ, एकदम सुँगुरकै जस्तो रहेछ गाँठे, बोसो पनि हो, दामी। आज खसी खाने पर्यो, आज चाहिँ एकदम फेरि हो। बुबु पापा यसको नाम चाहिँ पिठा हो, पिठा। खसीको मासु ल्याउनु भएछ काइला छोरा बुहारीले। यस्तो गर्न, यो चाहिँ उल्टा राखेछ बुहारी के नातिनीले, अनि यस्तो चाहिँ सुल्टा हो, यस्तो चाहिँ सुल्टा हो, यो डिजाइन छ, ए सुल्टा र उल्टा। दामी पिठा खाने भयो, नातिनीलाई उयो ल्याइदिएको छ, यता ल्याऊ यता, ऊ यता ल्याऊ ऊ। अनि बुहारीले फेरि बिजन ल्याउनु भएछ, अलिकति गमला, अनि बिजन बिजन, अलिकति गमला हो, अलिकति होइन चारवटा गमला, फेरि पनि चारवटा गमला ल्याउनु भएछ, फुलको हो पोट, अनि यो बिजन किनेर ल्याउनु भएछ। अब हामी चाहिँ खाने हो, यो खाने हो। अनि यहाँ एउटा महारानीले स्टार्ट गर्नुभयो खानुलाई, महारानीले स्टार्ट गर्यो। अघि भात कस्तो खाएको, सेमै बाउ जस्तै मोल्दा मुस्दो रहेछ, मुस्दो रहेछ गाँचे, बाउ चाहिँ हिले जस्तै मुस्दो रहेछ भात पनि हो। अनि कोही उयो खाने, कोही चाहिँ के खाने हो, कोही खाँदैछ निम्बु जुस, कोही कोक खाइसक्यो, कोही निम्बु जुस। हामी यति, अनि हामी यति, अनि उता हो बाबु, फालाफाल भइरहेछ, फालाफाल भइरहेछ। खाना हो खा, यतिकै लागि गएको, घाम यस्तो चर्को लागेको छ। आजकल त मार्केट जानु पनि मन लाग्दैन मलाई त, बजारतिर त, बजार त जानु मन लाग्दैन। के हो त्यो मासु राखिस्, अब लगेर गयो त अन्त ठिकै भयो त, घुमेर आयो के, ए अँ खसी, भोलि भोलि खाउँ भनेको थिएँ, आज अब राम्रो छ भने अन्त ल्याऊ भने नि खसी भनेर। कसरी केजी अरे अहिले, 700? अस्ति त 750-800 पो भन्दै थियो त अन्त, 700 त सस्तो पो पाएछ त अन्त, कसले दियो गाँठे? हाट बजारमा 700 रहेछ, दामी रहेछ तर। ला यसले त, ला केक त मुछेर खतम पारेछ, म पनि खाइदिनु पऱ्यो एउटा हो। यो तातो तातो खाएन भने त यो त मिठो हुँदैन है, फेरि तातो खाएन भने त मिठो हुँदैन नि त, टाइट पो हुन्छ त, च्याक च्याक। फेरि उयोले अब मुस्यो यसले, यसले आम गर बाबु, आम गर, आम गर, अघि माम खायो, घाम पनि कस्तो लागेको छ त अन्त अन्त, गरमले सोधामा कहीँ बस्दैन सबै भुइँमा। पिठा चाहिँ अस्ति खानु मन लागेको थियो कि, तिमी र म गएन पहिला, पोट गमला, गमला खोला बगेर छाता समात्ने कि झोला समात्ने कि, त्यतिखेर पनि खानु मन लागेको थियो नि। यो चाहिँ मलाई चासै पाएन नि, पानीले कुटेर है, खतरा भयो, फेरि आज घाम खतरा। बोजूलाई पनि काकी भन्छ, मामीलाई पनि काकी भन्छ, घरि मामी भन्छ, घरि काकी भन्छ, के हो के यसको रिस्ता चाहिँ, यसको रिस्ता चाहिँ के हो के हो, हामी केही बुझ्नु सकेन है, भन्दैछ घिउ घिउ हालेको जस्तो रहेछ, घिउ हालेको जस्तो पनि रहेछ। ए खाऊ न है सबैजना, बाबु काकालाई राख्दै अलिकति, एक पोको झालमुरी मन पराउँछ नि, पुरा मन पराउँछ त्यसले, हुनु त डुलेर के खान्छ होला अब हिरो मान्छेहरू घुम्नेहरू हो, तर अब हामी चाहिँ आमाको मन मेरो छोराले खाओस् भनेको, नातिनीले मात्रै डल्लै होला भनेर, अनि छोराले नि खाओस् भनेको नि त, आमाको मन त त्यस्तै हो। ओइ नानी हाई के के नखाए,
गरममा भ्याक्सिन लगायो भने यो मान्छेहरू के खालको अड्के भयो मलाई त ओइ एक्लै अठाएको यत्रो खान्छ क्या एक्लै अठाएर खान्छ खान्छ यो त किरा हो नि फेरि झालमुनि गरममा के अरे उयो लगाएर पुरा भ्याक्सिन लगाएर अब पचेरा है पचेरा झक्ला दामी साथी हो दामी यो हाम्रो हाट बजारमा पाइन्छ हो दामी कनिकाको बनाएको मेला पनि लागेको छ ठुलो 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 मेला चाहिँ कहिले जाने हो बुहारी बिचको काम पूजा पुरा भिड हुन्छ नि भुलिन्छ पूजा भुलिन्छ मुखमा खाएर मुखमा खाएर बोलिहाल्नु इसाराले बोल्दै थियो खानुको होइन जानु त बुहारी जानु त मजा आउँछ विश्वकर्माको बेलामा कि तर भिड हुन्छ बेसी पुरा भिड हुन्छ मान्छे जाने हो विश्वकर्मा पनि जाउँ न त पुरा भिड हुन्छ मजा हुन्छ तर पुरा भिड हामी पहिला विश्वकर्माको दिनमा गएको थियो होला कस्तो भिड आमामामा विश्वकर्माको बेलामा गएको त हामी त कस्तो भिड थियो अर्को दाँते चबाउ न त दुई स्पेसियल खाने भयो खोइ साथी हो स्पेसियलको मतलब स्पेसियल नि अब के भने स्पेसियलको मतलब चाहिँ अब बुहारीले यहाँ ठिक्क पारिराख्नु भएको छ स्पेसियलको मतलब चाहिँ स्पेसियलै हो धोई धाई गरेर रेडी भइरहेको छ हो स्पेसल है ए भित्रको ओए भित्रको पर्ची मर्ची त खोइ पाउँदैन बिहान नै जानु पर्यो अनि आज अरू पनि हाट बजारको उयसको आज पाइन्छ पो नभए त पाउँदैन थियो नि बिहान नै सक्थ्यो अब कर्ची मर्ची पनि बिहानै गएन भने त पाउँदैन साथी हो अनि मजा मजाको पल्टी फोटो त खिचेको छ अघि ल ल ल हाल अब मसला डरेको छैन अहिले है स्पेसियल प्रेसर हाई हुन्छ कि भनेर डर लागिरहेछ तर खानु पनि मन लागिरहेछ डरकै आगे खसीको मासु है खानु पनि मन लागिरहेछ डर पनि लागेछ के गर्ने होला है अब काइल छोरा पनि हाई प्रेसर छ बोजू पनि हाई प्रेसर छ भनेर नि डर त अब के डराउने अब खानेकुराको लागि तर कोही त खाएरै मऱ्यो भन्छ त्यही सुनेर चाहिँ अब डर लागेको नि त खाएरै मऱ्यो भन्छ अनि त्यही सुनेर डर लागेको साथी हो तर खाएरै मरेको पनि राम्रै हो नि होइन भोकै मर्नुभन्दा त भोकै मर्नु नाकै मर्नु भनेर खाएरै मरेको पनि राम्रो हो अलिक बोक्ने मान्छेलाई पनि अलिक भारी होस् न है खाएर मरेको झन् अलिक भारी हुन्छ होला दामी अब पकाइ हुँदैछ साथी हो स्पेसियल है मजाले फ्राई गरेपछि हल्दी अहिले मरमसला केही हालेको छैन हो एकदम अहिले चाहिँ के हाल्यो बुहारी हाल्नुभयो प्याज खोर्सानी लसुन अदुवा प्याज खोर्सानी तेजपत्ता मात्रै ए प्याज खोर्सानी तेजपत्ता मात्रै हालेर अहिले चाहिँ बसाइहालेको साथी हो खसीलाई अब यतिको भयो साथी हो अब मसला हाल्नु हुँदैछ बुहारीले के छ भन्दा अदुवा लसुन अलैँची जिरा अदुवा लसुन अलैँची अरे साथी हो मसलामा चाहिँ हो बाबले त झन् क्यामेरै पो छोपिँदैछ हो बाबले माथिबाट गरेको भिडियो बाबले त क्यामेरा पो छोपिँदैछ साथी हो आज चाहिँ स्पेसियल खुवाइ हुने पऱ्यो खसी खानु खाने भयो बसी बसी खसी खाने भयो हामीले साथी हो बसी बसी दिउँसै खाउँ भनेको थियो तर है बेलुका त नखाउँ हाई प्रेसर हुन्छ भनेर दिउँसो खानु केही मिलेन पारै मिलेन मान्छे नै नभएर घरमा बेलुका मात्रै जम्मा हुन्छ सबैजना अन्त बेलुकै खानुपर्छ भनेर चाहिँ अब बेलुकाकै भयो के हो डिनर डिनर मासु जस्तै छ
सुँगुरको जस्तै पो छ, बोसो दामी मासु, बोसो छाला पनि नेपाली कटिङ चाहिँ फेरि पाउँदैन नि त, छाला पनि सुँगुरको जस्तै हो, छाला पनि सुँगुरको जस्तै देखियो, हर्दी लगाएर दामी उयो गरेको रहेछ साथी हो, सुँगुरको मासु बराबर छ है साथी हो, यो त खसी भन्दा खसी भन्दाखेरि अब सुँगुरको मासु बराबर छ फ्राई होस्। हल्दी सल्दी धुलो मसला हाल्यो, म पनि खसीसँग ढेँडो पो खाइदिउँ कि के हो, आज त पकाएर जस्तो पो लाग्दैछ, ढेँडो बनाएर खाइदिउँ कि के हो, काहीँले बलिया त जान्दैन, म आफै बनाइहाल्छु नि मेरो लागि त, तर अब खसीको झोलसँग ढेँडो खाउँ जस्तो लाग्दैछ हौ मलाई त, ए ल ठगुवा पो भन्छ मान्छेले सुन्यो भने त ठगुवा पो रहेछ, म पनि घरिघरि त कहाँ खान्छु त, अन्त घरिघरि चाहिँ यसो स्पेसियल सब्जीहरू हुँदा चाहिँ खाउँ खाउँ लाग्छ ढेँडो, कहिले कहिले बाबासँग खाएको, मेरो आफ्नो आमा बाबासँग खाएको याद आउँछ, अनि फेरि मिठो पनि लाग्छ नि त हौ, गरम गरमले चाहिँ पकाउनै नसकेर हो कि, नभए त ढेँडो जस्तो त म त ढेँडै पकाएर खान्थेँ नि हौ, अनि हैट मलाई त पिर त लाग्छ, तर खानु कस्तो मिठो हुन्छ त हामी खाने मान्छेलाई त, शेर्पाहरूले त झन् बेसी ढेँडो नै खाने हो साथी हो, बङ्गाल राई लिम्बू सबै कता कता मिलेर त छैन, ढेँडो खानु बिर्सिसकेँ मैले पनि, जात जनाउनु पऱ्यो नि त हौ बेला बेला खाएर, सेर्पिनी हो भनेर ढेँडो सिस्नु त मलाई त बनाउनु आउँछ, खान्छ पनि मैले त स्पेसियल दामी लाग्छ, ढेँडो सिस्नु भोटे चिया इन्डिया चिया सबै आउँछ नि आउनुको लागि चाहिँ, तर अब चाहिँ रिटायर भएको भनेर त बुहारीहरू छ किन गर्नु भनेको, माइली बुहारीले बनाइदिनुहुन्थ्यो स्पेसियल बेला बेला, माइली बुहारी पनि डाँडा खोला काटेर जानुभएको छ, के गर्नु अब मेरो मैले त चिया पिइसक्यो, अब बुहारीको भाग रहेछ, सघाइदिउँ कि साथी गरौँ कि भनेको मात्रै हो, साथी गरौँ कि मैले साथी चियासँग साथी त झन् मैले त एकदम मेरो हृदयबाट साथ दिन्छ नि फेरि मैले चिया खानु साथी चाहिँ मैले धोका दिँदैन, ऊ साइली उतातिर के गर्दैछ झोली तोम्बी के अरे अनानियाले मेला जान्छ अरे कसले लान्छ होला त्यसलाई मेला, हामी पनि जानुपर्छ साथी हो, दामी मेला आएको छ नि मेरो हाम्रो गाउँमा अहिले दामी दामी मेला, मसलाहरू पिसेर पनि खाली भयो साथी हो, खाली भयो मसलाहरू पिसेर पनि हो, निङ्ग्रो पकाउने सोचेको थियो, अब खसी पाएपछि के को निङ्ग्रो हेर्ने, राख न बिग्रिँदैन फ्रिजमा भोलि खाँदा हुन्छ, के को बिग्रिन्छ बिग्रिँदैन, दामी हुन्छ, अलिअलि ओइलेको पो मिठो हुन्छ नि फेरि निङ्ग्रो चाहिँ, र साथी हो अब खसी चाहिँ एकदम दामीसँगले पाक्दैछ होइन, पाक्दैछ अब एकैचोटि खाने बेलामा है साथी हो, हजुरलाई देखाउँछु अनि बुहारीलाई खै निङ्ग्रो देखाऊ त, अनि आमै निङ्ग्रो खानु पाएन, मलाई पनि मनपर्छ कि पढ्नुको लागि, भोलितिर खाँदा हुन्छ नि त हौ के को अन्त, लु चिया उम्ले भक भक त पाकेको चिया उम्लेर भत्तै भएछ है, लु मैले ग्यास बन्द गरिदिएको, घरिघरि त बुहारीहरूले चिया त होइन भाँडै डढाइदिने दिन्छ नि, लु दुइटै नातिनी एकदम मस्त परेर बस्नु भएको छ मोबाइलमा, जोकर हेरेर मस्त परेर बसेको छ, अनि मुखदेखिको लिएर खुट्टा सुट्टा सबै कोरेको छ डरपेनले साथी हो, बुहारीले खाना पकाउँदैछ, सासूलाई चाहिँ साह्रै पसिना आउँदैछ साथी हो गरमले, बुहारीले खाना बनाउनु हुँदैछ तर पसिना चाहिँ सासूलाई आउँदैछ नि बुर्कुट्टै पारेर, अनि मेरो चाहिँ उयो छैन साथी हो, एकदम गरम बढ्दै हुँदैन धन्न, छिट्टै छोराहरू पाएर अब गरम चाहिँ बढ्दै हुँदैन साथी हो, अहिलेको समयमा यो उमेरमा गरम जग्गामै बसी बसाइ भयो हाम्रो होइन, जवानीसम्म चाहिँ मजाले घुम्यो डुल्यो, हिउँ पर्ने जग्गामा तुसारो हुने बरफ जामिने जग्गामा बस्यो, अनि बुढेसकालमा त अब त्यस्तोमा बस्नु सक्दैन भनेर गरम जग्गामा बसी बसाइ भयो साथी हो, मर्छ गरमले हेर्नु न पसिनाले हो, अनि धन्न छिटै छोराहरू जन्माएर चाहिँ बुहारीहरू छिटो छिटो आयो, अहिले त 18-19 साल 20-21 साल भयो बुहारीहरू घरमा आएर ल्याएर,
अनि सासूले बसी बसी खानु पाएको छ। नभए चाहिँ अब अहिलेको केटीहरू त 40-45 वर्षमा पनि बिहा गरेको छैन अहिलेको केटीहरू। अनि नानी जन्मेपछि त लट्ठी टेकेर नानी हेर्छ कि के हो आफ्नो नानीहरू, त्यस्तो पो लाग्छ मलाई। हाम्रो त उमेरमै अब जन्म भयो, छोराहरू जन्मायो, बुहारीहरू छिटो छिटो आयो। मेरो त 35 वर्षमा त मेरो घर मेरो उमेर 35 वर्षको हुँदा त मेरो त बुहारीहरू आउनु थाल्यो घरमा साथी हो। अनि बसी बसी पसिना त्यत्तिकै आइरहेको छ। अनि यो पसिना चाहिँ झन् कति आउँथ्यो होला बुहारीहरू नभएको भए, खटेर पकाउनु पर्थ्यो आफैले। अनि छिट्टै छोराहरू जन्माएर पनि बुहारी छिट्टै आएर फाइदा चाहिँ भएको छ है साथी हो। उमेर बेलामै छोराहरू जन्माएर चाहिँ साथी हो। अनि एकदम के अरे छिटो छिटो घरमा बुहारीहरू आयो होइन। बुहारीहरू आउँदाखेरि चाहिँ अनि सासूले अब अलिकति मिठो खानु पाएको छ, बेलामा दुःख गर्नु परेको छैन, बुहारीहरूले गर्नुहुन्छ है। अनि अहिलेको केटीहरू त 40-45 कोही त 50 वर्ष पुग्दा नि बिहा गरेको छैन साथी हो। नानी जन्मिँदा 10 वर्षको नानी हुँदाखेरि आफू त 60 वर्ष पुगेको हुन्छ होला। अनि लट्ठी टेक्दै नानी ढाडमा बोकेर हिँड्ने होला जस्तो पो लाग्छ म त। लट्ठी टेक्दै नानी ढाडमा बोकेर हिँड्ने होला अनि त्यहाँबाट गुमुट चोर्नु, नानीलाई कसरी नानीको जिन्दगी परवरिश चाहिँ गर्छ होला हौ अहिलेको केटीहरू। उमेर हुन्जेल त जवानी पल्टेर ए नक्कल पारेर हिँड्दा ठिक्कै भएको छ। अनि बुढेसकालमा चाहिँ साह्रै दुःख पाउँछ होला जस्तो लाग्छ म त यसो विचार गर्दाखेरि। हामी त उमेर नभइकन बिहा भयो, वैशामध्ये वर्षामध्ये उमेरमा त 3-4 वटा 5 वटा नानीको आमा भयो। अनि त अहिले बुढेसकालमा 35 वर्षमै घरमा बुहारी ल्याएर चाहिँ बुहारीको हातको खानु पाएको छ साथी हो। यस्तो पनि राम्रै हो जस्तो लाग्छ मलाई त है। चाहिँ साह्रै दुःख खटेको नि हामीले चाहिँ फेरि उमेर साह्रै दुःख खटेको उमेर के अरे बचपन भन्नु पाइनँ, उमेर भन्नु पाइनँ, जवानी भन्नु पाइनँ हो, जवानी भन्नु पाएन के हो एकदम हाम्रो चाहिँ हो। जवानको बेलामा चाहिँ साह्रै दुःख थियो, साह्रै दुःख थियो। तर अहिले बुढेसकालमा चाहिँ अब एउटा जिउको लुगाहरू पनि धुनु परेको छैन, बुहारीहरूले धोइदिइहाल्नुहुन्छ, खानापिना बनाउनुहुन्छ हो। अनि बुहारीहरूले धोइदिइहाल्नुहुन्छ, त्यही माथि नातिनी पनि तरुनी भएको छ। नाति पनि यसरी हेर्ने बेला भयो मैले, नातिनी पनि तरुनी भएको छ। अब त चिया बनाउने खानापिना बनाउने दिने भयो नातिनी पनि साथी हो। अनि यस्तो यस्तो है साथी हो अहिलेको केटीहरू चाहिँ खै कसरी भविष्य मा चाहिँ के गर्नुहुन्छ होला साथी हो। स्पेसियल भयो हाम्रो खसीको मासु चाहिँ स्पेसियल भयो साथी हो। भुट्टा दामी फ्राई गरेर बनाउनु भएको छ बुहारीले, भुटुवा चाहिँ एकदम दामी स्पेसियल भएको छ साथी हो। अनि तेल है तेल पनि त्यही माथि यसकै बोसो तेल पनि अनि यसकै बोसो भएर स्पेसियल भएको छ हो। अनि साथी हो अब झोल हाल्ने हो लु, अब बुहारीले झोल हाल्नु आँट्यो। अब स्पेसियल साथी हो, म चाहिँ ढेँडो बनाएरै खाने हो। एकदम यो मासु देखेर चाहिँ मलाई ढेँडो बनाएर चाहिँ कहिले पो खाउँ जस्तो भइसक्यो यो हाम्रो बेलुकाको डिनर चाहिँ। खसीको र लोकलको चाहिँ झोलै खानुपर्ने हो नि त हौ, 4-5 सिटी त लाउनुपर्छ हो, बेसी छिपेको त होइन होला। खसी र लोकलमा चाहिँ मलाई चाहिँ झोल देखेपछि चाहिँ ढेँडै खानु मन लाग्छ हो। अनि अहिले पाकेपछि छाला एकपट्टि मासु, छाला एकपट्टि मासु एकपट्टि, अनि हुन्छ नि कुकरमा अब पकाइ कस्तो हुन्छ सिटी लागेपछि होइन, स्पेसियल हुन्छ नि। माटोको भाँडा त हाम्रो त छैन, माटोको भाँडामा पकाउँछ मान्छेहरूले कतिले त होइन, पहिला कसुरीमा पट्टै फुटे पनि गयो नि त फेरि तिम्रोको ढङ्गले त हो। अनि स्पेसियल अब झोलसँग चाहिँ बोजूले ढेँडो बनाएर खाने साथी हो। अब एकैचोटि पाकेर मात्रै देखाउँछु है हजुरहरूलाई, स्पेसियल हुँदैछ देख्नु भयो होला होइन। ल झोल पनि अब काफी हुन्छ। यो मासु खाने चाहिँ अहिले हामी बेसी छैन परिवार घरमा, फेरि हो चारैजना छ, एक एक पो हुन्छ क्या जिउको।
अनि पाकेर रेडी भयो साथी हो, अनि मेरो ढेँडो पनि पाकेर रेडी भयो। ढेँडो हो च्याट्टैसँगले पाक्यो, अनि अब ढेँडो तातो तातो छ, सब्जी पनि हो। अनि यो माम्रा खाने मान्छेहरूको याद आयो, माम्रा रुँदैछ, ढेँडोको माम्रा पक्कै निक्ल्यो हो। यो माम्रा खाने मान्छेहरूको पनि याद आयो साथी हो, पुरा हारा हाना थप गरेर खान्थ्यो। यो चाहिँ अहिले नातिनीले खान्छ कि कसले, हेरौँ। दामी माम्रा पनि पक्लक्कै निक्लेको छ हो ढेँडोको, हेर्नुहोस् अरे गरम भएर। माम्रा खानेमा पक्लक्कै निक्लेको छ है, खाएँ माम्रा ढेँडोको। काकी तिमीहरू को को खाने? ढेँडो चाहिँ पाक्यो साथी हो, पसिना पनि सानो आयो त, आम्मामाम सानो पसिना आयो। ढेँडो चाहिँ खानुभन्दा गानु ठुलो हो। दामीसँगले पाकेछ साथी हो, खसीको मासु स्पेसियल भयो। प्रेसर चाहिँ हाई हुने हो कि के हो, तेलै तेल भएको छ, हेर्नुहोस् है साथी हो। एकदम दामीसँगले पाकेको छ, बुहारीले चाहिँ मजाले कुकरमा चाहिँ पकाउनु भएछ स्पेसियल। अनि बोजूको यहाँ ढेँडो पनि छ हो, अनि स्पेसियल खुवाइ हुँदैछ साथी हो। अनि अब यहाँ ढेँडो पनि एकदम च्याट्टै पारेर पकाएको छु मैले, होइन, मेरो फेभरेट चिजहरू चाहिँ यहाँ आजको लागि चाहिँ। अनि खसीको मासु अब कस्तो हुन्छ तपाईँहरू है, स्पेसियल पकाइ भएको छ, अब दामी। यो खाएर बडा खुसी हुने हो, हाई प्रेसर चाहिँ नहोस् है। अब भन्दाखेरि चाहिँ यतातिर खानुहुँदैछ है, नातिनीले पनि खानुहुँदैछ, बुहारीले पनि खानुहुँदैछ। तर खसीको मासु खुवाइ चाहिँ भयो, तिनैजना मात्रै भएछ त हौ, मान्छे कम्ती भएछ। बेसी हो भने चाहिँ फेरि हारा रुस हुन्थ्यो है, दामी हुन्थ्यो। ठिकै छ, नातिनी नखाने अरे, के अरे अन्डा खाने भन्दै थियो, मैले खाऊ, राम्रो चाहिँ खाँदैन भन्दै गाली गरिदिएको मर्ने ताले, अन्त खाँदैछ एक दुईवटा साथी हो। हाम्रो बुहारीले पनि कम्ती कम्ती खानुहुन्छ बिचरा, डाइटिङमा छु साथीहरू, डाइटिङमा नरिसाउनु ल। यो चाहिँ फर्स्ट टिप, फर्स्ट टिप भएर पनि सेकेन्ड टिपमा छ डाइटिङमा हो, सेकेन्ड टिपमा छ। सासूले एक टिप गर्दाखेरि छोरा बुहारीले सेकेन्ड थर्ड मार्छ, अनि यस्तै छ साथी हो। नाति पनि, नाति पनि छैन अहिले। अनि अब स्पेसियल खुवाइ हुँदैछ साथी हो, मर्ने तारले पसिना आउँछ नि हौ, पकाएर अब खानु मन लाग्यो पुरा, के गर्नु हो, बत्ती बाल्यो लुङ्गीले, लुङ्गी बुहारी लुङ्गीले पुसी पुसी पसिना पुसेर नि खानु पऱ्यो नि त हौ गाँठे। खानुभन्दा त ठुलो केही चिज छैन संसारमा, होइन साथी हो, देखाएँ होइन मैले, अब घरिघरि चाहिँ देखाउनु घोप्टी जान्छ होला साथी हो, यी स्पेसियल छ हो, घोप्टी जान्छ होला, यस्तै परेको छ जग्गा साथी हो। अनि मैले चाहिँ यसो खाएर चाहिँ देखाउने हो भनेर है हजुरहरूलाई, रातिको के हो डिनर, तिनजना मात्रै पऱ्यो हाम्रो खाना खानु पनि अहिले हो साथी हो। पानी ल्याएर के हाल्यो तिमीले, जहिले पनि मुखमा हाल्यो, सर्किँदै थियो त हौ, म त अतालेँ म खानु ल अरे, 750-800 तेल बेसी भएर होला हौ। ल भगवान् आशीर्वाद दिनुहोस्, जे पनि होस् बुहारीले मिठो भन्छ। मिठो चाहिँ छ कि साथी हो, तेल बेसी भयो। तपाईँहरूको पनि छोरा छ कि बुहारी चाहिँ यस्तै ल्याएर नातिनीहरू बेसी कुरा नगर कि, त्यही पानीले भन्दा चाहिँ सर्केर जस्तो भयो। मैले बात गर्छु है साथी हो हजुरहरूलाई, खाने बेलामा खोकी पो लाग्दैछ साथी हो। बिर्कु खोला राख मेरो पानी त्यहाँ, नातिनी भरे के कहाँ, बोजू खोक्यो भन्दा चाहिँ झन् के पो भनिबस्छ। तेल चाहिँ बेसी, तेल कम्ती हाल्नु पर्थ्यो नि कि बोसो है सबै, तेल कम्ती हालेको
अन्त काँचोमा कत्रो बस्छ त्यो अहिले हेर्नु त बस्नु सबै पिघ्लेर छाला र फर्मासी मात्रै भइरहेको छ तातो खाएन भने ट्याप ट्याप हुन्छ नि साथी हो दामी पाकेको छ दामी पाके पकाइ भएको छ साथी हो अनि दामी पाकेर हुन्छ सासूको एकदम खै हुन्छ त अन्त जाँदै छैन गाँठी माइला दाजुलाई चाहिँ धेरै मिस गर्दैछ है हामीले मामला पनि गयो खाने माइला र माइली नभएको है मामला खाइसक्यो होला खायो तर पनि काकी छोरी डल्लै अझै किचनमै न हो नानीहरूले पनि खान्थ्यो होला दिन्थ्यो नि नानीहरू त तर्कुरामा उयो हुन्छ कतिले छ्याम्बा भन्छ साथी हामी चाहिँ ढेँडो खान्छौँ ढेँडो कतिले छ्याम्बा भन्छ होइन यसरी छ्याम्बा पारेर खान्छ नि कतिले चाहिँ यसरी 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 छ्याम्बा पारेर बुहारी यसरी छ्याम्बा पारेर खान्छ कतिले आज बुवा सासु अतालेको हो त खसी खानुलाई मैले घरि खोक्छ घरि खोक्छ अस्ति भर्खर खाएको होइन कहिले खान नपाएको गरेँ है होइन हौ त्यो बिरालोले मलाई हेरिरहेको छ त्यही भएर त्यसकै आँखा लागेको होला है मम्मीको मम्मीले पनि यसरी खानुहुन्छ हाम्रो बोजूले पनि यहाँको अनि हामी चाहिँ पहिला यसरी तरकारी यहाँ भयो भने साथी हो तरकारी यहाँ भयो भने मिनी तरकारी यहाँ भयो भने यहाँ मजाले गट्टा गऱ्यो पहिला अनि घिउ हाल्यो गाईको घिउ हो यता सब्जी यता घिउ टोक्दै खान्थ्यो नि त आज खोर्सानी टोक्नेको जरुरत छैन मलाई पिरो चाहिँ छैन तर केले हो कि मसला बेसी भएको हो जस्तो हो कि खोइ खोर्सानी तेलै बेसी भएको होला मुखमा हाले कि सर्किनु खोज्दैछ हौ ए तिम्रो चाहिँ खसीको मासु ल्यायो भनेर डल्ले ल्याएर टोकेको म त डल्ले पनि खाने ढेँडो चाहिँ चपाउनु पर्दा नै फाइदा छ हौ ठिकै छ भातसँग झन् ठिकै होला नि नुन खोर्सानी मसला सबै ठिक्क छ मलाई चाहिँ अब तेल चाहिँ बेसी भयो भनौँ भने बोसै हो भन्छ बोसै हो हुनु चाहिँ के भन्छ अब अघि बोसो फालिओरी खानु भएको छैन है त्यही बोसो देखेर किनेको छु बोसो देखेर किनेको बोसो भनेको चाहिँ हेरिकै हुन्छ नि छोराहरू तर सब प्रेसर आएछ यति सानसानो उमेरमै साथी हो खै बेसी भएर हो के हो निम्बु टोक्छु निम्बु खाऊ खेत्नै हो बिरालो हाम्रो आफ्नो पनि होइन कि मासु ल्याएपछि चाहिँ एकदम गर्ने हो नि खाइसकेपछि त दिन्छ त हौ बस्नु हड्डी गरौँ सारा सुन निक्लिने भएपछि मासु अब चिची देऊ त त्यसलाई त्यसमाले खाइसक्यो होइन ज्वरो आएछ भन्थ्यो खाने अरे खसी नाखा भन्नुपर्ने हामीले नि त्यसलाई ज्वरो आएछ भने के थाहा त नि
भनेर भए खाउनु हिँडिरहेछ कुदिरहेछ छालामा त पुरा बोसो है तपाईँ पनि दुई तिनवटा काँचो लसुन चपाएर सुत्नु लसुन 12 बजी पनि बिहि पनि खानु थालेन आज होला उप नलाई मुखले हाई गाइस भन न मुखले भन न हाई भन न नमस्ते मुखले भन न मुखले भन न टाउकोले रोक्यो वा क्यामेरामा त देखाइ छैन मुखले भन न जिउवा भन न अमै नि त न जिउवा फेरि गर जिउवा गर फेरि गर जिउवा गर जिउवा जिउवा अमै नि त हाई भन्दै बाबु हाई भन्दै बाबा पापा पापा लाइक गर्नुस् सब्सक्राइब गर्नुहोस् कमेन्ट गर्नुहोस् है हामीले भुइँमा टाउको राखी राखी रिमुर्चेलाई जस्तो ढोक्दैछ भन्दे बाबु अब चाहिँ गर है अब चाहिँ गरेदेखि हाई म सुनिसा थापा हाई गाइस हाउ आर यु आई एम फाइन भन मार्यो नातिनी हल्लेर बोजूको भातै पोखाइदिएर जस्तो भन्दैछ नि फेरि गाना गाइदियो नाचिदियो यता गर न अन्त ए यतापट्टि गर्नु पनि थियो नानीले पछाडि पो गर्नु हुँदैछ नानी त लुगा खै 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 गर न ओके लाइक गरिदेऊ लाइक नानीलाई लाइक भन लाइक गरिदिनु भन लाइक यहाँ क्यामेरामा मोबाइलमा लाइक भन लाइक फेरि हो नानीले दिएको रित्तै हो साह्रो पऱ्यो मेरो भोकै छ नि त नानीले नानी नाचेको हेर्नुभयो साथीहरूले मेरो नातिनी रामसमसम के भनेर नाच्नुहुन्छ इङ्ग्लिस गानामा खतरा है खतरा तेल चाहिँ मासु त जोर पाकेछ नाति लाताकलुतुक लाताकलुतुक पाताक पुतुक भएछ साथी हो हेर्नुहोस् दामी पाकेछ हो पहिला चाहिँ मैले भन्दा केही को छाला पनि नखान्थ्यो साथी हो आमा बाउले भन्नुहुन्थ्यो नि न कुखुराको न सुँगुरको न खसीको केही को छाला पनि खाँदैन आन्द्रा भोलि पनि खाँदैन भोलि पछि नानी पानी भएपछि आफ्नो उमेर हुँदै गएपछि भुत्लाले पनि नपुग्ला
भन्थ्यो चाहिँ परि अनि चाहिँ अहिले खाँदैछु कि सफा सफा देखेँ भने खान्छु छाला नभए खाँदिनँ हो अहिले पनि यो खसीको पनि सफा रहेछ सुँगुरको सफा देखेँ मात्रै खान्छु हो कुखुरा चाहिँ बरु मुस्लिमको कटिङ मनपर्छ मलाई छाला छाला खालिदिएको सही परि त्यस्तै भइसक्यो अहिले त जे पाए त्यही खान्छु भनौँ न पहिलाको भन्दा तर पनि राम्रो राम्रो हुनु पऱ्यो मलाई हो सकै जाने जरुरी नाइ नाइ भन्दा भन्दा साथी हो खाना न खाँदैन नाकाचार खाएपछि मानाचार भनेछु भयो बेलुकाको खाना बेलुकाको खाना चाहिँ अब उहिलेको बाजे बोजूले भन्थे होइन बिहानको बिहानको खाना चाहिँ बिहानको खाना चाहिँ अब बिहानको खाना चाहिँ अत्तर पत्तर बिहानको खाना चाहिँ अत्तर पत्तर पकाइ तुलाइ गरी हो उठेर उठेर हातमुख धोएर उठेर हातमुख धोएर पकाइ तुलाइ गरेर यता उता गरेर खाएर बोकेर काममा हिँड्नुपर्छ होइन अब नहिँड्नेहरू छ भने पनि काम गर्नु पऱ्यो यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो घर धन्दा गर्नु पऱ्यो के गर्नु पऱ्यो काममा जानेहरू काममा जान्छ होइन दुःखको माना अरे बेलुका चाहिँ अब ल्यायो आरामले ल्यायो आरामले ल्याएर पकाइ तुलाइ गरेर आरामले गफा सफा गरेर आरामले बनाइ तुलाइ गरेर यसो च्यापचाप चुपचुप रक्सी खाने खाने भुटुवासँग नाखानेहरू पनि यसो के पोल्ने खाने हाम्रो जमानामा अनि त्यसरी खाने अनि त्यहाँबाट है कोही भुटुवा खाने कोही नानीहरूलाई यसो पोलपाल गरेर दिने टोक्ने टोक्ने अनि आरामले बनाइ तुलाइ खाने बेलुकाको चाहिँ अनि त्यही भएर बेलुकाको चाहिँ अब उहिलेको बुढोपाकाले राखेको अब यो कुरा राखेको होइन सत्य पनि हो अनि बेलुका चाहिँ सुकाएको माना अरे आरामले खायो पियो त्यहाँबाट आरामले खानु सक्छ है कहाँ जाइन्छ नि केही छैन खाएर सुत्ने त हो खाएर सुत्ने हो त्यही भएर चाहिँ बेलुकाको चाहिँ सुकाएको माना अरे साथी हो अनि मै हाम्रो पनि सुकाएको माना खाइपी भयो है सुकाएको माना चाहिँ खाइपी भयो होइन